सम्माननीय सभामुख महोदय हामी आर्थिक विधेयक 2080 को छलफलको क्रममा छौं सर्वप्रथम त सरकारलाई आज हामीले विनियोजन विधेयक पारित सदनले पारित गरेको छ बधाई तर अब सायद उहाँहरुको मुख्य चुनौती सुरु भएको छ बजेट अर्थमन्त्री ज्यूलाई बजेटले लिएको लक्ष्य अनुसार खर्च गर्ने क्षमता बढोस् र आफ्नो विकासका लक्ष्यहरू पारित गरोस् भन्ने शुभकामना दिन्छु अर्को वर्ष बधाई दिन पाऊँ भन्ने पनि अपेक्षा छ मूलत अहिले हामीले आर्थिक विधेयकमा छलफल गर्दै गर्दाखेरि सरकारले लिएको लक्ष्य र यसले यसले खोजेको बाटोमा चाहिँ थुप्रै विसङ्गतिहरू छ जस्तो मलाई लाग्छ लक्ष्य हाम्रो नेपालको आन्तरिक कृषि उत्पादन बढाउँ भन्ने छ आयात रोकौँ भन्ने छ सायद त्यही भएर होला हामीले आलु प्याज जस्तो सामान्य व्यक्तिले प्रयोग गर्ने कुराहरूमा हामीले भ्याट लगाएका छौँ तर ती लक्ष्य कर लगाउँदै गर्दाखेरि साँच्चै नै नेपालमा आलु अथवा प्याजको उत्पादन बढ्छ त भन्ने कुराको आधार त्यो पोलिसी चोइसको आधार चाहिँ कम देखिन्छ नेपालमा धन्दै धन्दै 10 वर्ष अगाडि प्याज उत्पादनको लागि 15 करोडभन्दा बढी खर्च गरेर एउटा परियोजना सञ्चालन गरिएको थियो तर त्यसको कुनै पनि हामीले नतिजा देखेका छैनौँ किनभने नेपाल सरकारकै आफ्नै रिसर्चले के भन्छ भने नेपालको प्रोडक्टिभिटी लस निरन्तर हाम्रो प्रोडक्टिभिटी घटिरहेको छ र त्यसमा चाहिँ हाम्रो मुख्य त रिसर्चमा भएको कम लगानी र क्वालिटी अफ सिड र त्यस त्यो खाले खेती गर्ने जनसङ्ख्या पनि एकदम कम देखिएको छ अब अहिले हामीले गोलभेडाहरू बाटोमा फालिरहेको देख्दै गर्दाखेरि के बुझिन्छ भने उत्पादन मात्रै बढेर नहुने रहेछ अरू थुप्रै कुराहरू चाहिँदो रहेछ ती संरचनागत सुधार नगरिकन कर मात्रै लगाउँदा यसले हामीलाई विशेष गरी कन्ज्युमरलाई कस्ट बढाउँछ त्यो कुरामा अर्थमन्त्री विद्वान अर्थमन्त्रीले बुझ्नु भएको होला त्यसले गर्दा अत्यन्त सामान्य व्यक्तिहरूले हामीले विशेष गरी तराई मधेसमा एकदम गरिब घरमा प्रयोग गर्ने आलु प्याज एउटा बिम्बको रूपमा रोटी र प्याजलाई लिन्छौँ त्यस्तो वस्तुमा कर लगाउनु त्यो न्यायसङ्गत हुँदैन भन्ने मलाई लाग्छ अर्को हामीले जसरी पर्यटन बढाउने भनेका छौँ तर होटेलमा कर लगाएका छौँ टिकटमा पनि कर लगाएका छौँ त्यसले पनि नेपालको आफ्नो अहिलेको प्रति व्यक्ति खर्च 45 बाट 65 पुर्याउने लक्ष्यलाई भेट्नलाई सहयोग गर्छ जस्तो मलाई लाग्दैन त्यस्तै अर्को कुरा हामीले निर्यात बढाउने कुराहरू सुती धागो तथा निकासी जन्य उद्योगहरूमा कर लगाएका छौँ साथसाथै उद्योग प्रवर्धन गर्न जाने टिकटमा पनि हामीले कर लगाएका छौँ बाहिर जाँदाखेरि पनि हामीले कर तिर्नुपर्छ त्यसले हाम्रो कम्पिटेटिभ एडभान्टेजलाई घटाउँछ भन्ने मलाई लाग्छ त्यो अर्थमा अहिले लिएका जुन किसिमको लक्ष्य र त्यसको बाटोहरूमा निकै फरक देखिएको छ यसमा अर्थमन्त्रीज्यूले सुधार गर्नुहुनेछ भन्ने कुराहरू राख्दै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज